यसरी चाहिँ जुनकिरी कृषि फर्म बाख्रा फर्म गाई बाख्राहरू यसरी अहिले चरेर चाहिँ अब आफ्नो गन्तव्यतर्फ लागिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ यो जुन चाहिँ हामीले डाले घाँस र अन्य जातका घाँसहरू रोपेका छौँ र यो भिरमा चाहिँ यसरी चरिरहेका छन्। विदेशमा गएर अब रोजगार गरेर अर्काको देशमा गएर भाडा मान्नुभन्दा र आफ्नै गाउँठाउँमा पसिना मोल्नु नै उत्तम छ र यहाँ चाहिँ एकदम यहाँ युवाहरू जो चाहिँ पढाइमा चाहिँ एकदम विज्ञ भइसक्नु भएको छ उहाँहरूले चाहिँ यसरी यो बाख्रा पालन कृषिमै चाहिँ नेपालमा चाहिँ केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ देखेरै यो गर्नुभएको छ र यो एकदमै देख्न सक्नुहुन्छ यहाँ बाख्राहरू एकदम अहिले हिष्टपुष्ट बनेका छन्, मजासँग चाहिँ चर्न पाएका छन् यहाँ।